नेपालमा बिहिबार थप 2364 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 2364 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइटमा बिहिबार राखिएको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा थप 1615 जनामा कोरोना देखिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1338 जना, भक्तपुरमा 97 जना र ललितपुरमा 180 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 164,718 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 17 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 904 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार बिहिबार थप 3038 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 124,862 जना संक्रमित निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 38,952 जना रहेको छ। हाल क्वारेन्टाइनमा 2,689 जना छन्। नेपालमा हालसम्म 14,19,064 नमुना PCR परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घन्टामा जम्मा 9,769 PCR परीक्षण भएका छन्।